ವಕ್ರತುಂಡಾಯ ಗೌರೀತನಯಾಯ ಧೀಮಹಿ ಗಜೇಶಾನಾಯ ಬಾಲಚಂದ್ರಾಯ ಶ್ರೀ ಗಣೇಶಾಯ ಧೀಮಹಿ. ಪ್ರಕೃತಿ ಕೋಟಿ ಕೋಟಿ ಸಂಪದ ಆಚಲ ಜ್ಞಾನ ಭೂಮಿ ಶಾಂತಿ ಭೂಮಿ ತಾರೆ ಪಾಹಣಿ ಮಲ ಅಖಂಡ ಯೋ ಪ್ಯಾರೋ ಹಮ್ರೋ ಮಹಿ
सँगै आउँछ सबै होइन छुट्टै हाल्ने हाँ
यदि माया लाउँदैन यस्तो मौका भोलि त आउँदैन हाम्रो स्टेजमा पालिका अध्यक्षज्यूका जिल्ला सभापतिज्यूहरू पनि उपस्थित भइसकेको छ। त्यस कारणले हामीलाई अब अहिलेसम्म कार्यक्रम औपचारिक कार्यक्रम सुरु गर्न गइरहेको छ। सचिव जितेन्द्र सिंह थापाज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म तपाईँहरू उहाँ बिदा हुन्छु। अहिले पछि चन्द्र थापा भाइ, उपस्थित सम्पूर्ण महानुभावहरू, हामी यहाँ के कारणले के उद्देश्यले उपस्थित भइसकेका छौँ यहाँहरू सबैले अनुभव गरिसक्नु भएको छ। हाम्रो बिचमा हामीले आमन्त्रण गरेर हामीले प्रमुख अतिथिको रूपमा बोलाइएका व्यक्तित्व र अतिथिको रूपमा बोलाएका व्यक्तित्वहरू हाम्रो बिचमा उपस्थित भइसक्नु भएको छ। अब धेरै भूमिका नबाँधिकन यो कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न चाहन्छु। यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार छ। मेरो नाम जितेन्द्र सिंह थापा हो। म जन्म त मेरो तम्घासमा हो, तर म यो भङ्दीको कालीकोटे थापा छेत्रीको एउटा परिवारको सदस्य भएको नाताले जुन समाजबाट यो कार्यक्रम आयोजना गरिएको छ त्यो समाजको सचिवको हैसियतले मैले कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। र यो कार्यक्रम धेरै लामो छैन। दाजुभाइ, दिदीबहिनी, बुवाआमाहरू, हाम्रा प्रमुख अतिथि र अन्य अतिथिज्यूहरूलाई केही समय धैर्य धारण गरेर यो एउटा पुनित कार्यमा हामी भेला भइरहेका छौँ। यो पुनित कार्यमा केही समय धैर्य धारण गर्दै सम्पूर्ण महानुभावज्यूहरूलाई आआफ्नो स्थानमा बसिदिनु अनुरोध चाहन्छु र त्यसको लागि स्थानीय साथीहरूले स्वयंसेवकको रूपमा सहयोग गरिदिन पनि मैले अनुरोध चाहन्छु। अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा कुनै पनि कार्यक्रमलाई विधिवत रूपमा औपचारिकता दिई प्रारम्भ गर्नुपर्ने पद्धति नियमअनुसार यस कालीकोटे थापा क्षेत्री समाजद्वारा आयोजित एम्बुलेन्स कार्यक्रम, एम्बुलेन्स समुद्घाटन एवं हस्तान्तरण कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन म यस समाजका अध्यक्ष, यसै क्षेत्रका स्थानीयवासी मन बहादुर थापाज्यूलाई सभापतिको लागि ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
आजको कार्यक्रमका आकर्षण हामी सबैका प्रिय व्यक्तित्व उच्च विचार र सादा जीवनका धनी यसै जिल्ला क्षेत्र नम्बर 2 प्रदेश 1 का निर्वाचित माननीय प्रदेश सभाका सांसद खड्ग बहादुर केसी ज्यूलाई प्रमुख अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु बहिनी एकछिन मैले भन्छु अनि मैले भन्छु अनि त्यसै गरी हामीले विभिन्न अतिथिज्यूहरूलाई यहाँ दुःख दिएका छौँ आमन्त्रण गरेका छौँ मैले क्रमशः नाम लिन चाहन्छु यो नाम लिने क्रममा कोही व्यक्तित्वहरू कोही महानुभावहरू अहिले म भन्छु यता कोही व्यक्तित्वहरू आउनुभएको भए मैले धेरैजनालाई चिन्दिनँ काठमाडौँ बस्ने कारणले मलाई सहयोग गरिदिन पनि अनुरोध गर्दै अब यस कार्यक्रममा अतिथिको रूपमा जुन गाउँपालिकाको स्वास्थ्य चौकीलाई हामी एम्बुलेन्स हस्तान्तरण गर्दैछौँ मालिका गाउँपालिकाका अध्यक्ष संयोग मान्नुपर्छ उहाँ पनि थापा हुनुहुन्छ रित बहादुर थापाज्यूलाई अतिथिको आसनलाई हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै यही गाउँपालिकाका उपाध्यक्ष देव हरियालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी हाम्रो विशेष आग्रहलाई स्वीकार गर्दै टाढाबाट कमगासदेखि आउनुभएको छ राजनीतिक दलका प्रतिनिधि नेपाली काङ्ग्रेस गुल्मी जिल्लाका जिल्ला सभापति युवा नेता भुवन प्रसाद श्रेष्ठज्यूलाई पनि अतिथिको आसनलाई हासिल गर्नुभएको छ मैले आसन ग्रहण क्रमलाई अगाडि बढाउँदैछु अब हामी यो क्रमबद्ध त अलिकति तलमाथि भएको छ अब हामीले निम्ता गरेका छौँ मालिका गाउँपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई तर सबै उपस्थित हुनुहुन्न केही वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ मैले उहाँहरूलाई अतिथिको आसन गर्नको लागि नाम उच्चारण गर्न चाहन्छु र सर्वप्रथम हुनुहुन्छ वडा नम्बर 6 का वडा अध्यक्ष सामाजिक विकास समितिका अध्यक्ष मालिका गाउँपालिका अन्तर्गतको सभाकर गिरीज्यूलाई अतिथिको आसनलाई हार्दिक अनुरोध चाहन्छु त्यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष हिरालाल हरियालज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नलाई हार्दिक अनुरोध चाहन्छु त्यसै गरी वडा नम्बर 7 का वडा नम्बर 5 का वडा अध्यक्ष श्यामलाल गिरीज्यूलाई पनि अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध चाहन्छु हामीले धेरै व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ यो जुन स्थानमा यो कार्यक्रम भइरहेको छ त्यस स्थानका वडा सदस्यज्यूलाई पनि हामीले अतिथिको रूपमा आमन्त्रण गरेका छौँ मैले सरस्वती उहाँहरूको नाम उच्चारण गर्न चाहन्छु कृपया आएर आफ्नो आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु वडा सदस्य हुनुहुन्छ वडा नम्बर 3 का लालबहादुर थापाज्यू उहाँलाई अगाडि आएर आसन ग्रहणलाई आग्रह गर्न चाहन्छु त्यसै गरी अर्का वडा सदस्य हुनुहुन्छ ईश्वरा पाण्डे उहाँलाई पनि अगाडि आएर आसन ग्रहणलाई हार्दिक अनुरोध चाहन्छु त्यसै गरी भीमबहादुर बुढा यसै वडाका वडा सदस्य उहाँलाई पनि अतिथिको रूपमा आसनलाई मैले अगाडि आमन्त्रण गर्न चाहन्छु त्यसै गरी हामीले अरू व्यक्तित्वलाई पनि आमन्त्रण गरेका छौँ अब यही वडा नम्बर 3 का वडा सदस्य रुमा विश्वकर्माज्यूलाई पनि अतिथिको रूपमा अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु त्यसै गरी यही स्थानमा क्रियाशील रहनुभएका यो स्थानमा क्रियाशील यो कार्यक्रम गर्न पनि ठुलो सहयोग गर्नुभएको छ स्वच्छ वातावरण शान्त समाज युवा क्लबका अध्यक्ष अमर थापाज्यूलाई अतिथिको आसनलाई हार्दिक अनुरोध चाहन्छु त्यसै गरी यहाँ धेरै सहयोग गर्नुभएको छ हामीलाई यो कार्यक्रममा आमा समूह 2 आमा समूह क्रियाशील हुनुहुन्छ यहाँ भगवती आमा समूहका अध्यक्ष प्रतीक्षा थापाज्यूलाई अगाडि आएर आसन गर्न चाहन्छु केही कुर्सीहरू अब हुनसक्छ अरू सहयोगी साथीहरूले सहयोग गर्न अनुरोध चाहन्छु त्यस्तै स्वच्छ वातावरण जनसेवा आमा समूहका अध्यक्ष लालु थापाज्यूलाई पनि अतिथिको रूपमा अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु त्यसै गरी यसै वाङ्दी स्वास्थ्य चौकीका प्रमुख प्रेम घिमिरेशज्यूलाई पनि अतिथिको आसनलाई हार्दिक अनुरोध गर्न चाहन्छु
त्यस्तै स्वास्थ्य शाखा प्रमुख अर्खबाङका बसन्त भुसालज्यूलाई पनि अतिथिको आसनलाई हार्दिक गर्न चाहन्छु। मैले बोलाउँदैछु, कोही छुटेको भए मलाई सहयोग गर्न आउन चाहन्छु, किनभने सबै मान्छे मैले चिन्दिनँ, त्यसको लागि सुरुमै क्षमा चाहन्छु मैले। त्यस्तै गरी हामीले अतिथिको रूपमा धेरै वक्ताहरूलाई बोलाएका छौँ, अब केही आउनु पनि भएको छ, केही आउनु भएको छैन। निस्ती बडीघाट सामुदायिक विकास केन्द्र गुल्मीका अध्यक्ष मोहन घिमिरेज्यूलाई पनि अतिथिको आसनले हार्दिक गर्न चाहन्छु, र उहाँले पनि केही समय अगाडि यही संस्थाको नामबाट उहाँको आफ्नो कार्यक्षेत्रमा एम्बुलेन्स सञ्चालन गर्नुभएको जानकारी मैले यहाँ गराउन चाहन्छु। त्यसै गरी हाम्रा अर्का अतिथि हुनुहुन्छ विचित्र गुफा धुर्कोट संरक्षण केन्द्रका अध्यक्ष युवराज भण्डारीज्यू, उहाँलाई पनि मैले आसन हार्दिक गर्न चाहन्छु। त्यस्तै यो क्रमबद्धता तलमाथि हुनुभएको हुनसक्छ, नेकपा भाङदी वडा नम्बर 3 का अध्यक्ष तुलवीर विकज्यूलाई पनि अतिथिको आसनलाई मैले हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यस्तै सञ्चारकर्मी पत्रकार माधव खरेज्यूलाई पनि अतिथिको आसन अनुभव चाहन्छु, स्थानको लागि साथीलाई सहयोग गर्न चाहन्छु, सहयोग गर्न अनुभव चाहन्छु। र हामीले यो मालिका गाउँपालिकाका विभिन्न कार्यालय प्रमुखहरूलाई पनि आमन्त्रण गरेका थियौँ, मैले देखिरहेको छु यहाँ मालिका प्रहरी चौकीका प्रमुख गोरखबहादुर बम सरलाई पनि अतिथिको रूपमा अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले अरू प्रमुखहरू देखेको छैन, यदि कोही आउनुभएको छ भने साथीले मलाई सहयोग गर्न पनि अनुरोध चाहन्छु। त्यसै गरी हामीले यो कालीकोटे थापा क्षेत्री समाजको आयोजनामा यो कार्यक्रम भइरहेको हुनाले कालीकोटे थापा क्षेत्री समाजका यो कालीकोटे थापाहरूको कुल पूजा हुँदाखेरि मुख्य रूपमा मूलधामीको भूमिका निर्वाह गर्नुहुने हाम्रा अग्रज व्यक्तित्व आदरणीय व्यक्तित्व मीनबहादुर थापाज्यूलाई पनि अतिथिको आसनलाई मैले अगाडि आमन्त्रण गर्दछु। अब यो अतिथिको आसन ग्रहण गर्ने क्रमलाई एकछिन छाती मार्दै एकछिन रोक्दै अब अगाडि जान चाहन्छु। अब यो हामीले यहाँ विशिष्ट व्यक्तित्वहरू प्रमुख अतिथि अतिथिज्यूहरू र अन्य अतिथिज्यूलाई हाम्रो कार्यक्रममा विराजमान गराइसकेका छौँ, उहाँहरू उपस्थित हुनुभएको छ, समय पनि अलिकति ढल्किँदैछ, बादल आइरहेछ, कतै पानी पर्दा फेरि होइन, हामीले कार्यक्रम पनि समयमा सम्पन्न गर्नुपर्ने नै छ, त्यसको लागि सबै वक्ताहरू अतिथिज्यूहरू र सहभागीज्यूहरू र स्वयंसेवक साथीहरूको सहयोगको अपेक्षा मैले गर्न चाहन्छु। अब त्यस्तै यो कार्यक्रममा यहाँहरूलाई मनोरञ्जन प्रदान गर्नको लागि रमाइलोको लागि हामीले केही कलाकार पनि बोलाएका छौँ, उहाँहरूलाई पनि मैले सम्झिन चाहन्छु, उहाँहरूलाई पनि आसन गर्नु लागि स्मारिका केसी, टेकु पिसी, टिकाराम पोखरेल साहित्य, उहाँहरूलाई पनि आफ्नो प्रतिभाको लागि तयार रहँदै हाम्रो अतिथि नै उहाँहरू यो क्षेत्रको होइन बाहिरबाट आउनुभएको, उहाँहरूलाई पनि मैले सम्झिन चाहेँ। र अब यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रा प्रमुख अतिथि र अतिथिज्यूहरूलाई यो ब्याज वितरण र खाता वितरण कार्यक्रम छ, यो ब्याज र खाता प्रदान गरिदिनु हुन म यही भाङदी स्वास्थ्य चौकीमा कार्यरत बहिनीहरू निशा फुन र सरिता चुदारीलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी भाङदीमा क्रियाशील रहेको बहिनीहरूले सुरु गर्दिनु, भाङदीमा क्रियाशील रहेको आमा समूहको दिदीबहिनीहरूलाई सम्पूर्ण अतिथिज्यूहरूलाई यहाँहरूले तयार गरेको माला पहिराएर स्वागत सम्मान गरिदिनु हुन अनुरोध गर्छु। भाइ कता छ नि बुटल बुटल छ अहिले कस्तो हामी फेरि बोल्ने यसो धन्यवाद आमा उनीहरूले बचाएको छ छोरा गोटी छोरा गोटी त्यही त भन्नु धन्यवाद भाइको देखेको थिएँ।
यो प्याज वितरण र खाता वितरण गर्ने कार्यक्रम सकिसकेको छ। अब हामी यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा सम्पूर्ण प्रमुख अतिथिदेखि लिएर अतिथिज्यूहरू र सम्पूर्ण सहभागीज्यूहरूलाई यो कार्यक्रमको उद्देश्यको विषयमा र सम्पूर्ण यो गरिमामय उपस्थितिको लागि संस्थाको तर्फबाट यो समाजको तर्फबाट स्वागत मन्तव्यको कार्यक्रम रहेको छ। मैले स्वागत मन्तव्यको लागि कालीकोटे थापा क्षेत्री समाजका सहसचिव श्री वैकुण्ठ थापाज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। धन्यवाद दाजु सचिव श्री जितेन्द्र सिंह थापाज्यू। हार्दिक स्वागत गर्न चाहन्छु सर्वप्रथम हाम्रो निमन्त्रणलाई स्वीकार गरी आउनुभएका हाम्रा प्रमुख अतिथि यसै गुल्मी जिल्ला क्षेत्र नम्बर 2 प्रदेश 1 का सांसद आउनुभएको छ बुटवलदेखि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर। हामी सबभन्दा पहिला उहाँलाई एकदमै हृदयदेखि स्वागत गर्न चाहन्छौँ र हाम्रा सबै अतिथिहरू विशिष्ट अतिथि हुनुहुन्छ त्यस कारण उहाँहरूलाई हामीले अतिथि भनेर मञ्चमा आसन गराइसकेका छौँ। यसै गाउँपालिकाका अध्यक्ष रितबहादुर थापाज्यू सर्वप्रथम हाम्रा सभापति हुनुहुन्छ आफै दाई भएर सभापतिलाई पनि सुन्नै भन्नु पर्थ्यो कि अलिकति मिस्टेक भयो जस्तो देखिन्छ। सभापति मनबहादुर थापा जो हाम्रो यस कालीकोटे थापा समाजका अध्यक्ष हुनुहुन्छ कार्यक्रमको सभापतित्व गरिरहनु भएको छ। उहाँको अथक प्रयास मेहनत र उहाँको अवधारणाले गर्दाखेरि आज हामी यो कार्यक्रम जो गर्दैछौँ एम्बुलेन्स हस्तान्तरण त्यो सम्भव भएको छ। उहाँलाई लगायत प्रमुख अतिथि विशिष्ट अतिथि नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिका सभापति तङ्गासदेखि आइपुग्नुभएको छ श्री भुवन प्रसाद श्रेष्ठज्यू लोकप्रिय व्यक्तित्व। उहाँलाई गाउँपालिकाका अध्यक्षको नाम लिने बित्तिकै उपाध्यक्ष उपप्रमुखज्यू श्री देवहरियालज्यू वडाका अध्यक्षज्यूहरू र अन्य सम्पूर्ण अतिथिज्यूहरूलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु र उहाँहरू जस्तै महत्त्वपूर्ण मेरो अगाडि रहने सम्पूर्ण आदरणीय आमा बुवा मेरा त हजुरको हजुरआमाहरू पनि हुनुहुन्छ होला म यो वंशज पुर्खाहरू बसिरहेको भूमिमा कुलको भूमिमा छु त्यस कारणले गर्दाखेरि हजुरबुवा हजुरआमा पर्नेहरू आमा बुवाहरू दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण उपस्थित जनहरूमा म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। शिवरात्रिको दिन र यो शिवरात्रि हिन्दूहरूको महान चाड मध्येमा पर्छ भगवान् शिवजीको ठाउँ ठाउँमा पूजा भइराखेको छ। आमा समूहकोहरू महिला दिदीबहिनीहरू हुनुहुन्छ आमा समूहका महिलाहरू अत्यन्त उत्साहजनक तरिकाले यहाँ आइरहनु भएको छ। सर्वप्रथम उहाँहरूले पूजा सकेर यहाँ आउनुभएको छ हामीलाई थाहा छ। शिवजीले हामी सबैको रक्षा गर्नुहोला यो पावन अवसरमा म सम्पूर्णमा भक्तजनहरूको रूपमा उपस्थित भएर यहाँ आइसक्नु भएको छ। उहाँहरू सबैलाई पनि चाहिँ के छ भन्दाखेरि हृदयदेखि म स्वागत गर्न चाहन्छु र मैले स्वागतको साथसाथै यहाँ उभिरहँदाखेरि हाम्रो यो संस्था जो कालीकोटे थापा क्षेत्री समाजबाट हामीले गठन गरेका छौँ काठमाडौँमा रहने कालीकोटे थापाहरू जति उपलब्ध थियो तिनीहरूको भेलाबाट सर्वसम्मत रूपमा हामीले एउटा 7 सदस्य रहेको कार्य समिति गठन गऱ्यौँ धेरै पहिला होइन जम्मा 3 महिना पहिला र त्यो कार्य समितिको म छोटो परिचय पनि गराउन चाहन्छु किनकि मलाई त्यो जिम्मा छ। त्यो कार्य समितिको अध्यक्ष हाम्रो कार्यक्रमको सभापतित्व गरिरहेको व्यक्ति हुनुहुन्छ मनबहादुर थापाज्यू।
वा स्थानीय समाजसेवी हो। वास्तवमा यहाँ उपस्थित धेरैजनाले उहाँले चिन्नुहुन्छ होला र उहाँ यसको अध्यक्ष हुनुहुन्छ। उहाँलाई म उठेर आफ्नो परिचय भन्नाले म अहिले यति म परिचय भनै दिएँ, उठेर मैले चिनाउन चाहेँ। र संस्थाको उपाध्यक्ष हुनुहुन्छ श्री रमेश थापा, जो यसै कालीकोटी थापा भइकन पनि उहाँको पुर्खाहरूको जन्मभूमि यही हुँदाहुँदै पनि उहाँको जन्म चाहिँ तराईमा भएको छ, कावासोती भएको छ, नवलपरासी। र 42 वर्षपछि उहाँ आउनुभएको छ, कुलले तानेर कुलको सस्यले उहाँलाई डोर्याएरै आएको हुनुपर्छ। 42 वर्षपछि पुर्खाहरूको जन्मभूमिलाई माया गर्दै सर्वप्रथम यो एम्बुलेन्स खरिददेखि लिएर सम्पूर्ण हामी अभियानहरू जति सुरु गरेका छौँ त्यसलाई उत्साहजनक तरिकाले सहयोग गर्नुभयो र अहिले त्यसलाई हस्तान्तरण गर्ने आइपुग्नु भएको छ। उहाँ पेसाले ठुलै विशिष्ट पदहरूमा हुनुहुन्छ, तर उहाँको खास गरी यहाँ अहिले भन्नुपर्दाखेरि हाम्रो कालीगढ समाजको उपाध्यक्षको रूपमा मैले उहाँलाई चिनाउन चाहे। त्यस्तै संस्थाको सचिवमा हुनुहुन्छ श्री जितेन्द्र सिंह थापाज्यू, जो भर्खरै कार्यक्रम सञ्चालन गर्नुभएको छ। उहाँ पनि यसै भन्दीको पुर्खाहरूको सन्तान तर जन्मिएको उत्तम लासमा हो। र संस्थाको सहसचिवको रूपमा म आफू छु, मेरो नाम भैकुण्ठ थापा हो र मेरो घर श्री मजुवा भन्छ हामीलाई, र म काठमाडौँमा बस्छु, क्याम्पसमा पढाउँछु। पुर्खाहरूको नामले चिनाउनु पऱ्यो भने लङ्कबहादुर थापा हलदार भन्थे हजुरबुवा है, उहाँको नाति नगिन्द्रबहादुर थापाको छोरा भैकुण्ठ थापा हो म। र कोषाध्यक्ष हुनुहुन्छ श्री सोमबहादुर थापा, बोम थापा आउनु भएको छैन जस्तो छ, अझै एकछिनमा आउनुहुन्छ, उहाँलाई चिनाउला। त्यस्तै गरी सदस्यहरूमा हुनुहुन्छ चन्द्रबहादुर थापा, जो हाम्रा निकै जागरियो छरितो कलाकार पनि हुनुहुन्छ, सबैले चिनेर ताली पनि आइसक्यो गडगडा। यसै क्षेत्रमा उहाँको युवा क्लब स्वच्छ वातावरण शान्त समाज युवा क्लबको 2-3 कार्यकाल उहाँले अध्यक्ष पनि चलाउनु भएको रहेछ। देख्दा सानै भए पनि अनुभव घटिसकेको हाम्रो चन्द्र थापा सदस्य हुनुहुन्छ, कलाकार हुनुहुन्छ। त्यस्तै शरदचन्द्र थापालाई हामी सदस्य बनाएको छौँ, उहाँ श्रीश्री पोखराको हुनुहुन्छ, उहाँ एकजना यहाँ उपस्थित हुन सक्नु भएको छैन। र यो समाज हामीले जो गठन गऱ्यौँ त्यति बेला हामीले समाज भन्छौँ यसलाई हामी, यो संस्था गठन गर्दाखेरि हाम्रो के उद्देश्यहरू थियो, त्यो उद्देश्यमध्ये हामीले के तय गरेको थियौँ भन्दाखेरि जनहितकारी कार्यहरू गर्दै समाजमा टेवा पुर्याउने उद्देश्य अन्तर्गत विभिन्न कार्यहरू गर्ने भन्ने हाम्रो उद्देश्य थियो। त्यसमा हामी एक नम्बरमा हामीले निर्णय गऱ्यौँ एम्बुलेन्स खरिद गर्ने। र हिजो मलाई एकजना मान्यजनले सोचिनु थियो, यहाँ एम्बुलेन्स त ल्यायो बाबु, त्यो एम्बुलेन्स भन्ने शब्द सुरुमा कसले उच्चारण गर्यो तिमीहरूमध्ये भन्नुभएको थियो। मैले गौरवको साथ भन्नुपर्छ, शब्दले उच्चारण गर्ने त हाम्रो अध्यक्ष नै हो, र त्यसमा तुरन्त हातमा साथ मिलाएर काँधमा काँध हातमा हात मिलाएर हामी सबैजना तुरन्त तयार भयौँ र त्यो कन्सेप्ट हामीले त्यो अवधारणा हामीले चाहिँ तुरन्त पारित गऱ्यौँ र एम्बुलेन्स खरिद गर्नेसम्म आयौँ। त्यस्तै हाम्रो अर्को उद्देश्य थियो प्राकृतिक प्रकोप दुर्घटना आदि र कुनै पनि विपत्ति परेमा यो समाजले गर्न सक्ने जति सहयोगमा तत्पर हुनेछ भनेर हामीले उद्देश्य तय गरेका थियौँ र त्यो पनि एम्बुलेन्स खरिदसँग जोडिन आएकोले हामी यो कार्यमा तुरन्त उत्साही भयौँ। धार्मिक सामाजिक सांस्कृतिक सम्पदाहरूको संरक्षण सम्वर्धन गर्दै जाने क्रियाकलापहरू सञ्चालन गर्ने पनि हाम्रो उद्देश्य छ। त्यस्तै युवाहरू लगायत सम्पूर्ण समाजमा रहने सम्पूर्ण व्यक्तित्वहरूको स्वास्थ्यको लागि, उहाँहरूको शारीरिक विकासका लागि, खेलकुदको समेत विकास गर्ने पनि हाम्रो उद्देश्य छ। हाम्रा क्रियाकलापहरू हाम्रा कार्यक्रमहरू आउँदै जानेछन् र विशुद्ध सामाजिक सेवामा एकदम दिलैदेखि तत्पर भएर प्रेरित भएर हामी यो संस्था गठन गरेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नको लागि अत्यन्त उत्साही भएका छौँ र त्यसको पहिलो चरणको रूपमा हामीले यो आज जो ल्याइ पुऱ्याएका छौँ त्यो एम्बुलेन्स हो र अरू धेरै हाम्रो कार्यक्रमहरू छन् र त्यो एकपछि अर्को हामीले गर्दै जानेछौँ, यहाँहरूको सामु प्रस्तुत हुने नै छ।
र यसको यो हाम्रो एम्बुलेन्स खरिदको लागि जति पनि सहयोगी मनहरू देश विदेशबाट एकदमै तत्पर भएर हामीलाई सहयोग गर्नुभयो, उहाँहरूको कारणले हामीले सुरु गर्यौँ र उहाँहरूले साथ दिनुभयो, त्यसले गर्दाखेरि यो कार्य सम्पन्न भएको। उहाँहरूलाई म याद उभिरहँदाखेरि अत्यन्त हृदयदेखि धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र कुनै अर्को कार्यक्रममा सहयोगी हातहरूलाई सम्मान गर्ने पनि हाम्रो योजना रहेको छ। हामीले संस्था गठन गरिसकेपछि सम्पूर्ण क्रियाकलापहरू, हाम्रो कार्यक्रमहरू, हाम्रो गतिविधिहरू पारदर्शी होस् र त्यसमा सबभन्दा पहिलो कुरा आर्थिक रूपमा पारदर्शी होस् भनेर हामीले तुरन्त संस्थाको नाममा राष्ट्रिय वाणिज्य ब्याङ्कमा खाता खोलेका छौँ। सबै कामहरू हाम्रो खाता मार्फत भइरहेको छ, हाम्रो सबै रकम त्यहाँ डिपोजिट हुन्छ र सबै रकमहरू चेक मार्फत कारोबार हुने गरेको छ र अत्यन्त पारदर्शी रहने हाम्रो प्रण छ, त्यो यहाँहरूसँग मैले आज व्यक्त गर्न चाहन्छु। हाम्रो यो समाज गठन भइसकेपछि यो पहिलो स्टेपको रूपमा जो हामी कार्य गरेका छौँ यसमा उत्साहजनक रूपमा जो सहयोगहरू हुने अहिले यहाँ स्थानीय रूपमा जति पनि चाहिँ सहयोगहरू हुने हातहरू सहयोग गरेको साथहरू देखा पर्नुभयो यसमा हामीलाई थप हौसला मिलेको छ। आज पनि धेरै सहयोगी हातहरू यहाँ देखिसक्नु भएको छ, नाम टिपाइरहनु भएको छ र त्यसको लागि पनि मैले यहाँबाट धन्यवाद स्वागत गर्न चाहन्छु। हामीले यस गाउँपालिका अन्तर्गत वाङ्दीलाई केन्द्र बनाएकोले वाङ्दी स्वास्थ्य चौकीलाई यो एम्बुलेन्स हस्तान्तरण गर्ने सोच बनाएका हौ र वाङ्दी स्वास्थ्य चौकीमा यसभन्दा पहिला एम्बुलेन्स नभएको र अबदेखि जस्तो हामीले हिजो हुन त दुःखमा हुनुहुँदैछ उहाँ यस वडाको वडा अध्यक्षलाई हामी भेट्न गएका थियौँ, सोच पनि हामी व्यक्त गऱ्यौँ र त्यस क्रममा उहाँको विचार सोधेका थियौँ। उहाँले भन्नुभएको थियो कि जिरो होम डेलिभरीको हामीले कन्सेप्ट ल्याएका छौँ भन्नुभयो, घरमा डेलिभरी नहोस्, स्वास्थ्य संस्थामा होस्, अस्पतालमा होस् डेलिभरी गर्ने काम, त्यो हाम्रो पोलिसी छ, त्यो हाम्रो नीति बनेको छ भनेर भन्नुभएको थियो र त्यस्ता क्रियाकलापहरूमा हाम्रो एम्बुलेन्सले सहयोग गराउनेछ र यो एम्बुलेन्सलाई यहाँहरू सबैले आफ्नो सम्पत्ति सम्झेर यहाँहरू सबैले सहयोग गरेका नगरेका भन्ने यसमा हुँदैन, सबैको यो साझा सम्पत्ति हुनेछ, त्यसलाई अत्यन्त आफ्नो सामान सम्झेर आफ्नो सम्पत्ति सम्झेर सदुपयोग गर्नुहुनेछ भन्ने हामी आशा राखेका छौँ र धेरै कुरा नबोलिकन म यहाँ अब स्वागत गर्न उभिएको हुनाले भाइले भन्नुभयो यो समाजको गठन किन भयो, यो समाजले के गरिरहेको छ र यो समाजका भावी कार्यक्रम के हुन सक्छ, धेरै कुरा भन्नुभएको छ। दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले हाम्रो प्रमुख अतिथि अतिथिले कुरा मनन गर्नु पनि भयो, साम विशुद्ध सेवा भावले सहयोग गर्नको लागि कुनै राजनीतिक दलको कार्यकर्ता हुनु पर्दैन, कुनै सरकारी निकाय हुनु पर्दैन, कुनै स्थानीय तह हुनु पर्दैन, कुनै सरकारको निकाय पनि हुनु पर्दैन, तयारी अवस्थामा राखेका छ हामीले। अब लगत्तै यो कार्यक्रमको सम्पादन गरिदिनु हुनु यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश सभाका माननीय सांसद खड्गबहादुर केसीज्यूलाई यो ब्यानर अनावरण गरेर कार्यक्रम सम्पादन गर्न चाहन्छु, त्यसपछि अरू केही कुरा फेरि भन्छु। एम्बुलेन्स रहेको छ, सो एम्बुलेन्सको विधिवत समुद्घाटन र एम्बुलेन्सको चाबी दिएर एम्बुलेन्स हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। त्यो कार्यक्रमको लागि त्यो कार्यक्रम रहन्जेल अरू सहभागी दाजुभाइ दिदीबहिनी बुवा आमाहरू आफ्नो स्थानमा बस्दिनुहुनु छ, कृपया माथि लगाइदिनु होला र त्यो समुद्घाटन समारोह र हस्तान्तरण कार्यक्रममा यो ड्यासमा उपस्थित भएका प्रमुख अतिथि सम्पूर्ण अतिथिज्यूहरूलाई मैले माथि जानको लागि अनुरोध गर्न चाहन्छु र प्रमुख अतिथिको हातबाट समुद्घाटन हुनेछ र
हजुर अब अब सुन्नु भयो बराबर दिनु न विधिवत रूपमा अहिलेबाट कालीगोली थापा क्षेत्री समाजले थोपा थोपा सङ्कलन गरेर यहाँहरूले सहयोग गर्नुभएको रकमबाट खरिद गरी यही प्राङ्गणमा ल्याइएको एम्बुलेन्स हामीले गाउँपालिकाका अध्यक्ष वडा अध्यक्ष मार्फत वाङ्गी स्वास्थ्य चौकीले भर्खरै हस्तान्तरण गऱ्यौँ। यो हस्तान्तरण कार्यक्रममा हाम्रो आग्रहलाई स्वीकार गरेर केही दुःख पाइदिनु भएकोमा प्रमुख अतिथिज्यू अतिथिज्यूहरू सहयोगी साथीहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। अब कार्यक्रम समुद्घाटित भएको छ, मुख्य कार्यक्रम पनि सम्पन्न भएको छ। अब हामी धेरै भूमिका नबाँधिकन यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आमा समूह दिदी बहिनीहरूले मालाले विनोदले स्वागत गर्नुभएको छ। अरू कसैले माला ल्याउनु भएको छ भने कार्यक्रममा पत्ता नहुने गरी स्टाफ नहुने गरी हाम्रा प्रमुख अतिथि र अन्य अतिथिज्यूहरूलाई अतिथिज्यूहरूलाई माला लगाइदिनु भन्नु गर्दै त्यो माला लाउने काम चल्दै गर्छ। हाम्रो यता कार्यक्रम अगाडि बढ्दै जान्छ, अब हामी कार्यक्रम रोकेनौँ। अब हामीले एउटा साँच्चीकै एउटा प्रशंसनीय सराहनीय र उदाहरणीय काम गरेका छौँ भन्ने हाम्रो विश्वास छ। हामीले त्यो विश्वास राखेका छौँ र हामी राष्ट्रियताप्रति देशप्रेमप्रति नेपालको माटोप्रति यो पालिका गाउँपालिका वाङ्गीको माटोप्रति प्रतिबद्ध छ। त्यस कारणले हामीले यो राष्ट्रलाई सम्झिनै पर्छ। देशमा अहिले स्थायी सरकार छ, देश संहितामा गएको छ, हामीले धेरै जनप्रति यहाँ अतिथिको रूपमा आसन गराएका छौँ। अब देशले उल्टो फेर्छ भन्ने हाम्रो विश्वास छ। त्यही विकासको क्रमलाई यो समाजले सानो सहयोगको स्वरूप यो कार्यक्रम आज आयोजन गरिएको हो र हामी चाहन्छौँ आगामी दिनमा यस्ता कार्यक्रम निरन्तरता पाउँछ र हामी यो क्षेत्रमा सञ्चालन गरेको एम्बुलेन्सको सेवा सुविधाबाट धेरै मान्छेहरूको धेरै बुढाआमा दाजुभाइ दिदीबहिनीहरूको अकाल मृत्यु परम्पराबाट एका नागरिक हुन् र यही वरिपरिका बासिन्दालाई सेवा गर्ने मनसायले हामीले यो कार्यक्रम आयोजन गरेका हौँ। त्यस कारणले अब देशलाई सम्झने क्रममा कार्यक्रम रहेको छ राष्ट्रिय गानको लागि प्राविधिक रूपमा हाम्रो भाइलाई तयार रहनु अनुरोध चाहन्छु। त्यसै गरी यो माला लगाउने कामलाई एकदम छिटो सम्पन्न गरिदिनु अनुरोध गर्दै राष्ट्रिय गानको लागि मैले अनुरोध गर्न चाहन्छु। राष्ट्रिय गान बजाउनुहोस्, कृपया यथास्थानबाट उठिएर राष्ट्रप्रति एउटा आफ्नो भावनालाई समर्पण गरिदिनु होला। सम्पूर्ण उपस्थितिलाई हार्दिक अनुरोध चाहन्छु। सयौं ढुङ्गा फुल्का हामी एउटै माला नेपाली सयौं ढुङ्गा फुल्का हामी एउटै माला नेपाली अतिथिज्यूहरू र सम्पूर्ण सहभागीज्यूहरूलाई हामीले देशलाई सम्झ्यौँ, हामीले राष्ट्रप्रति आफ्नो भावनालाई समर्पण गऱ्यौँ। अब हामी यो कार्यक्रममा हामीले धेरै भक्तहरूलाई धेरै अतिथिहरूलाई आमन्त्रण गरेका थियौँ। अब नाम लिन छुटेकोलाई माफी पनि चाहन्छु र कोही आउनुभयो अगाडि बढाउने क्रममा आफ्ना केही भनाइहरू राखेर शुभकामना मन्तव्य दिने कार्यक्रम रहेको छ। सर्वप्रथम मालिका गाउँपालिका वडा नम्बर 6 एउटा अध्यक्ष सामाजिक विकास समितिका
संयोजक शोभाकर श्रीमान शोभाकर घिमजीलाई आफ्नो शुभकामना मन्तव्यको लागि मैले मञ्चमा आमन्त्रण गर्न चाहन्छु। जन्मेर पेसा व्यवस्था अहिले बाहिर रहने ती पवित्र मानवहरूले यो ठाउँको विकासको निम्ति, यो ठाउँको समृद्धिको निम्ति र यहाँका जनताहरूलाई सेवा गर्नको निम्ति जुन खालको सामाजिक भावनाको विकास भयो र त्यो भावनालाई मूर्त रूप दिँदै एम्बुलेन्स खरिद गरेर हस्तान्तरण गर्ने कार्यक्रमसम्म पुग्नु हो, यहाँलाई पुनः एकचोटि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज उपस्थित आमुबुवा दाजुभाइ दिदीबहिनीहरू, संस्था धेरै जन्मिन्छन् र संस्था धेरै चल्छन्, तर त्यो संस्थाले राख्ने उद्देश्य र त्यसले गर्ने क्रियाकलापले संस्था जीवित रहने वा नरहने भन्ने कुरामा तातै अर्थ राख्दछ। आज जुन पवित्र उद्देश्यका साथ यो कार्यक्रम आयोजन गरेर यहाँका जनतालाई सेवा गर्ने भाव, सेवा गर्ने काममा अगाडि बढ्नुभएको छ, हामी स्थानीय तहको हैसियतले तपाईँहरूको साथमा, तपाईँहरूको हातमा हात मिलाएर अगाडि बढ्ने कुरा म एउटा गाउँपालिकाको जिम्मेवार सदस्यको हैसियतले यहाँहरूको बिचमा वचनबद्धता व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ आज एम्बुलेन्सको सेवा नपाएर तमाम बिरामीहरू, तमाम आमा बुवाहरूले अकालमा ज्यान गुमाउनु परेका थुप्रै घटनाहरू हाम्रो यथार्थ छ। मलाई विश्वास छ अब डोको काटेर बिरामीलाई बोकेर हिँड्नुपर्ने अवस्थाको अन्त्य हुँदैछ। स्टिचर खोजेर बिरामीलाई त्यो बर्खामा, त्यो हिलोमा, त्यो पानी झरीमा चाहिँ बोकेर धेरै टाढा लानुपर्ने कामको अन्त्य हुँदैछ। आज बच्चा जन्मिन नसकेर घरमै त्यो बच्चाको र त्यो आमाको ज्यान जाने जोखिमपूर्ण अवस्थाको अन्त्य हुँदैछ। त्यसो भएको हुनाले तपाईँ हामी सबैका धन्यवादका पात्र, कालीकोटे थापा क्षेत्री समाजलाई त्यो अवस्था सिर्जना भएर एम्बुलेन्स खरिद गरेको होइन होला जस्तो लाग्छ मलाई। आज आफ्नो पसिनाबाट काटेर, आफ्नो घाँस काटेर एम्बुलेन्स खरिद भएको छ। यहाँ सबैलाई त्यस कारण तपाईँ धन्यवादका पात्र। अघि प्रसङ्ग चल्यो यो जिरो होम डेलिभरी, हामीले सामान्य बुझ्ने भाषामा के हो भने अहिले घरमै बच्चा जन्माउने चलन छ, यो चलनलाई अन्त्य गर्न जरुरी छ। किन छ भने हिजो हामीसँग संस्था थिएनन्, हामी धेरै टाढा जान सक्दै थिएनौँ, आर्थिक हिसाबले कमजोर थियौँ, हामीले सुविधासँग हस्टल बच्चा जन्माउन पाउने थिएनौँ। तर आज हाम्रै नजिकै बर्थिङ सेन्टर छ, बच्चा जन्माउने ठाउँ छ, त्यो ठाउँमा बच्चा जन्माउनु पर्छ भनेर गाउँपालिकाले अभियान चलाएको छ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज विकसित समाज, विकसित देश कति गति कुन दिन तिथि मिति तोकेर राम्रो बार के छ, राम्रो समय कति के छ भनेर बच्चा जन्माउने समय हेरेर बसिरहेका छन्। तर आज विडम्बना, हाम्रो समाज घरमै जोखिमपूर्ण बच्चा जन्माउने गरी गरी हामी त्यो खालको जोखिम उठाइरहेका छौँ। अब यसको अन्त्य हुन जरुरी छ। आज घरमै बच्चा जन्माउने कुरा ज्यादै जोखिम कुरा हो। हामीले कल्पना गरेको समृद्ध नेपाल निर्माण गर्नको निम्ति अब स्वच्छ बच्चा जन्मिनुपर्छ। अब 20 वर्ष पछाडि यो वाङ्गीको नेतृत्व गर्ने, यो समाजलाई अगाडि बढाउने त्यस्तो खालको बच्चा अहिले जन्मिने र त्यो बाटोमा सिर्जना गर्ने गरी हामी गाउँपालिकाले अभियान सञ्चालन गरेका छौँ। घरमा कसरी पनि बच्चा जन्माउँदाखेरि आज अझ आँगा जन्मेर सुस्थ मनस्थितिको जन्मेर त्यो
त्यो परिवारलाई खोज, त्यो समाजलाई खोज, राष्ट्रलाई खोज। अपाङ्ग जन्मियो भने भत्ता दिनुपर्छ, राष्ट्रलाई खोज। यो कुरालाई अन्त्य गर्नको निम्ति अब गर्भवती महिलाको घरमा हामीले चाहिँ प्रत्येक घरमा हरियो झण्डा राख्ने गरी अभियान सञ्चालन गरेका छौँ। अब कुनै दिदीलाई व्यथा लाग्यो, प्रसुति व्यथा लाग्यो भने एम्बुलेन्सलाई खबर गरेको थियो, एम्बुलेन्स लिएर जान्छ, सुरक्षित तरिकाले गाउँपालिकाको यो प्रथम सेन्टर भान्दी स्वास्थ्य चौकीमा बच्चा जन्माउने, त्यो बच्चा जन्माए बापत पैसा पाउँछ। हामीले स्वास्थ्य चौकीले 2000 रुपियाँ दिन्छ, गाउँपालिकाले 1000 रुपियाँ दिन्छ, त्यति मात्र होइन न्यानो कपडा न्यानो छोला दिने गरी करिब 1000 जना भएको छ न्यानो छोला दिने कार्यक्रम छ। त्यो शुभकामनाले हामीले अब 20 वर्षको यो भावनालाई, उहाँहरूको यो समाजसेवी भावनालाई एकचोटि जोरदार तालिका साथ सम्मान गरिदिनु निम्ति धन्यवाद। सदाकर गिरीज्यू धेरै राम्रो कुराहरू व्यक्त गरेर जानुभएको छ, मैले पनि उसले कुरा यहाँ सेयर गर्न चाहन्छु। हुन त कार्यक्रम सञ्चालकले धेरै बोल्न हुँदैन भन्छन्, हामीले एम्बुलेन्स हस्तान्तरण गऱ्यौँ, सम्भवत केही दिनपछि एम्बुलेन्स तुरन्तै प्रारम्भ हुन्छ सञ्चालित हुन्छ यहाँको सेवामा। तर एम्बुलेन्स त ल्यायौँ, बाटोको त्यति राम्रो छैन, यो बाटो राम्रो बनाउनको लागि वडाले, गाउँपालिकाले, प्रदेश सरकारको प्रतिनिधि आउनुहुन्छ, उहाँले अहम भूमिका खेल्नुहुनेछ भने मैले अपेक्षा राखेको छु। र संयोग कस्तो परेको छ भने आजको प्रमुख अतिथि मेरो व्यक्तिगत नाता पर्नुहुन्छ, आजको कालिम्पोङको अतिथि हाम्रो गाउँपालिका अध्यक्ष मेरो दाजु पर्नुहुन्छ, संस्थाको यो समाजको सभापति आजको सभापति मेरो दाइ पर्नुहुन्छ, नेपाली कालिम्पोङ सभापति भुवन प्रसाद श्रेष्ठ, हामी स्कुल कलेजको सँगै ढुलोकोले मेरो अगला साथी हुनुहुन्छ। यस्तो संयोग मैले भन्न चाहे यो भन्दी मा सञ्चालित एम्बुलेन्सको लागि मात्र होइन, सम्पूर्ण यस क्षेत्रका स्थानीय बासिन्दाहरूको सेवा सुविधालाई न्यूनतम भौतिक पूर्वाधार निर्माणको लागि वडा र गाउँपालिका र प्रदेश सरकारबाट र यही क्षेत्रको मन्त्री पनि हुनुहुन्छ उहाँसम्म कुरा पुग्ने गरी यहाँको बाटो, खानेपानी, अन्य के के हो जनताका न्यूनतम आवश्यकता कुराहरू, ती कुराहरू परिपूर्तिको लागि उहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा विश्वास गर्न चाहन्छौँ। र समाजको तर्फबाट जोरदार रूपमा हामी भूमिका अनुरोध गर्न चाहन्छौँ र हजुरहरूलाई स्वस्थ रूपमा हाँसी हाँसी हामी खबरदारी दिने भन्ने कुराको जानकारी गर्न चाहन्छौँ। अब अलिकति यो भत्ताको यो रोल क्रमलाई क्रम मान्यता गर्न चाहन्छु, समय व्यस्त छ, धेरै ठाउँमा कार्यक्रम हुन्छ, जनप्रतिनिधिज्यूहरू हाम्रो आजको कार्यक्रमका अतिथि मालिका गाउँपालिकाका अध्यक्ष, जन्मेर यही माटोमा हुर्केर पेसा व्यवसायले बाहिर रहँदा पनि यस वन्दीमा हाम्रा दाजुभाइहरू हुनुहुन्छ, हाम्रा बुवाआमाहरू हुनुहुन्छ, हाम्रा छरछिमेकहरू हुनुहुन्छ र सम्पूर्ण यो वाल्दीमा हुनुहुन्छ। हामी बाहिर गयौँ, पैसा कमायौँ या कमाएनौँ, तर मनले अत्यन्त महान छौँ, किनभने आफ्नो घरका तमाम दुःख कष्टहरू झेलेर, खाएर या नखाएर हामी जन्मेको ठाउँमा त्यहाँका जनताहरूले दुःख पाइरहनु भएको छ, त्यहाँका दिदीबहिनीहरू आमाहरूले दुःख पाइरहनु भएको छ, किनभने त्यो ठाउँमा स्वास्थ्यको राम्रो व्यवस्था छैन, त्यो ठाउँमा बिरामी भएर बोकेर लैजाने गाडी छैन, त्यसैले हामीले दुःखै पाएर भए पनि त्यहाँ एम्बुलेन्स प्रदान गर्नुपर्छ भन्ने जुन मानवीय भावना उठाएर आफूहरूले जसरी पैसा सङ्कलन गर्नुभयो, अवरोध खट्नुभयो र यो समाजको उन्नति र प्रगतिको लागि टेवा लिन खोज्नुभयो र उहाँहरूले एउटा एम्बुलेन्स हस्तान्तरण गर्नुभयो, जसका कारणले हिजो
सुत्कै हुने आमा र बच्चाहरूको धेरै ज्यान गइसकेको छ। हामीले थोरै थोरै उठाएको पैसाले भोलिदेखि हाम्रा महिला दिदीबहिनीहरूको ज्यान बस्नेछ। महिला दिदीबहिनीहरूले जन्माउने बच्चाको ज्यान बस्नेछ भनेर जुन यो अहम भूमिका निर्वाह गर्नुभयो, मैले यो समाजको अध्यक्ष लगाएँ सम्पूर्ण संस्थाका परिवार मात्र होइन, यसमा हातमा हात मिलाएर विदेशमा गएर घरमा बच्चा बच्चीले खाना खाएका छन् कि छैनन्, आफूले खाना खाएको छ कि छैन, तर पनि यो पवित्र संस्थालाई मैले मेरो घाँस काटेर भए पनि एम्बुलेन्सको लागि सहयोग गर्नुपर्छ भन्ने जुन भावनाका साथ पैसा उठाएर अहिले हाम्रो स्वास्थ्य चौकीमा एम्बुलेन्स जुन हस्तान्तरण गर्ने सम्पूर्ण महानुभावहरूलाई मैले मालिका गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै आभार व्यक्त गर्न चाहन्छु। यो समाजलाई, यो समाज र उन्नतिको प्रगति देख्न चाहने यी हातहरूको सधैँ हातभरि सधैँ हात भरिरहनेछ। सधैँ यस्ता योजनाहरू उहाँहरूले उठाउनु हुनेछ र सधैँभरि ती उठाएका योजनाहरू पुरा गर्नुहुनेछ, यही मैले शुभकामना दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मालिका गाउँपालिकाको भागदी भनेको आर्थिक हिसाबले अत्यन्त विपन्न ठाउँ हो। यो ठाउँमा अहिले पनि धेरै मान्छेहरूले घर छाउन नसकेको अवस्था छ, धेरै मान्छेहरूका टोयलेट पनि रहेका छैनन्, धेरै मान्छेहरूले औषधि उपचार गर्न पाइरहनु भएको छैन। त्यसैले हामी हेरिरहेका छौँ, हामी सोचिरहेका छौँ, अब जुन जुन जनताहरूले मुख पाउनु भएको छ, जसले स्वास्थ्य उपचार गराउन सक्नु भएको छैन, जसले घर बनाउन सक्नु भएको छैन, जसले टोयलेट बनाउन सक्नु भएको छैन, जसले आफ्नो कमाइबाट आफ्ना परिवारहरूलाई पाल्न सक्नु भएको छैन, अब हामीले यसै वर्षदेखि यहाँका तमाम गरिब जनताहरूको हामीले एउटा मापदण्ड बनाएका छौँ, हामीले भिलेज प्रोफाइल तयार गरेका छौँ। त्यो भिलेज प्रोफाइलमा यहाँहरूको घरमा फोटा खिच्न आउने, यहाँहरूको घरमा तपाईँका परिवारमा कतिजना मान्छेहरू हुनुहुन्छ भन्ने, यहाँका परिवारमा कतिजना रोजगारीमा हुनुहुन्छ भन्ने, यहाँहरूले कति बाख्रा पाल्नुभएको छ, कति कुखुरा पाल्नुभएको छ भन्ने, यहाँहरूको जमिन जग्गा कति छ भनेर भन्न आउने ती व्यक्तिहरूसँग यहाँहरूले यथार्थ डाटा नदिनु भएको भए त्यो दोष तपाईँहरूको हुनेछ। को अत्यन्त गरिब छ, को निम्न गरिब छ, कसको आर्थिक अवस्था कस्तो छ, कसले वर्षमा कति महिना खाना पुर्याउँछ भन्ने कुराको हामीले लेखाजोखा गर्नको लागि हामीले हजुरहरूको घरमा एउटा मोबाइल लिएर व्यक्ति पठाएका थियौँ। तपाईँहरूले हिजो गाउँपालिकाले कर लगाउँछ भनेर यथार्थ डाटा दिनुभएको छैन भने तपाईँ आफै आफै ठगिनु भएको छ। हामीले को गरिब छ, कसको अवस्था कस्तो छ भनेर यो पहिचान गर्नको लागि भिलेज प्रोफाइल तपाईँहरूको परिवारमा कतिजना व्यक्तिहरू हुनुहुन्छ र तपाईँहरूले तपाईँको परिवारमा कस्तो किसिमको रोग लागेको छ, त्यो
परिवारमा कति जना रोगी छन् र कस्तो किसिमको रोग लागेको छ, तपाईको परिवारमा कति जनाले पढ्नु भएको छ, कति कक्षा पढ्नु भएको छ, हामी त्यही सबै डाटा बिरामी भएमा डाक्टरले एक्सरे गरे जस्तै हामीले यो ठाउँको अवस्थाको बारेमा तपाईहरुको परिवारको बारेमा यो सबै कुराहरु लिनको लागि हामीले मान्छे पठाएका थियौ। मलाई थाहा छैन तपाईहरुले मेरो सम्पत्ति कति छ भनेर लेखाउनु भयो, मलाई थाहा छैन तपाईहरुले घरमा 15 बाख्रा पाल्नु भएको छ भने 2 बाख्रा ल्याउनु अघि 15 बाख्रा ल्याउनु भयो, त्यो तपाईहरुको कुरो भयो। हामीले त्यो यथार्थ डाटा ल्याइसकेपछि यसै वर्षदेखि हामीले हरेक घरका छाना जसले अहिलेसम्म घर छाउन सक्नु भएको छैन, जसले आफ्नो घर छाउने जसको खरियान छैन, जसको घर किन्ने पैसा छैन, त्यस्ता किसिमका परिवारहरूको हामीले गत वर्ष करिब 400 घरहरूलाई हामीले टिनको छानामा रूपान्तरण गरेका थियौँ। यो वर्ष हामीले टेन्डर गयो, त्यो टेन्डरमा डकुमेन्ट नपुगेको हुनाले पुनः हामीले यो वर्ष पनि जस्ता पाताको लागि टेन्डर गरेका छौँ र यो हाइडिका मात्रै होइन मालिका गाउँपालिकामा रहेका हरेक घरहरू हरेक घरलाई पहिले टिनको छानामा रूपान्तरण गर्ने गरी योजना बनाएका छौँ र हरेक घर हरेक घर हुनेले टिनको छाना छाउन योग्य घर बनाउनको लागि मैले यही ठाउँबाट यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। मलाई टाइम धेरै छैन, मलाई नेताको कार्यक्रममा पनि कार्यक्रम थियो, मैले त उहाँ राख्न लागेको थिएँ, आज अखबारको कार्यक्रम हिजोसम्म थिएन, आज त्यहाँ कार्यक्रम राख्नुभएको रहेछ, त्यही कारणले मैले त्यो ठाउँमा आएर यहाँबाट ढिला भयो र म यहीँको तपाईँहरूले विजय बनाएको तपाईँको भाइ छोरा भएको हुनाले तपाईँको दुःख सुखको बारेमा तपाईँहरूको समस्याको बारेमा म जहिले पनि यही गाउँपालिकामा हुने र यहाँहरूको घर घरमा हरेक दिन भेट हुने भएको हुनाले मैले यहाँहरूसँग लामो समय दिन चाहिँ, तर पनि आज जुन एम्बुलेन्स यहाँ हस्तान्तरण भएको छ हामीले मालिका गाउँपालिकामा 8 वडामा पार्किङ सेन्टर सञ्चालन गरेका छौँ, हामीले 8 वडामा पार्किङ सेन्टर गरे सञ्चालन गरेका छौँ र ती सञ्चालन गरिएका सबै वडामा 6, 7, 8 वडामा 3 एम्बुलेन्स हामीले गत वर्ष व्यवस्था गरिसकेका थियौँ र यो वर्ष अहिले एउटा यो थापा समाजले एउटा एम्बुलेन्स हस्तान्तरण गरिसकेको छ र 1-2 दिनभित्रमा अर्को एम्बुलेन्स आउँदैछ। हामी चाहन्छौँ यो ठाउँका जनताहरू अहिले पनि सुत्केरी हुन नसकेर हस्पिटलमा पुर्याउन नसकेर तमाम दिदी बहिनी आमाहरूको ज्यान गएको छ र त आमाहरूबाट जन्मिने बच्चाको ज्यान गएको छ, त्यसैले पहिलो कुरा स्वस्थ हुनु हो, पहिलो स्वस्थ भइसकेपछि अरू तमाम कुराहरू गर्न सकिन्छ भनेर मालिका गाउँपालिकाले 8 वडामा बर्थिङ सेन्टर सञ्चालन गर्यो र अहिले हामी फेरि अर्को योजनामा छ, हामी मालिका गाउँपालिकाको अर्जीमा यो वर्ष नै बर्थिङ 0 होम डेलिभरी, कसैले पनि घरमा बच्चा नजन्माउने, यसमा हामीले केही समयभित्र त्यो कार्यक्रम घोषणा गर्दैछौँ। त्यसै गरी मालिका गाउँपालिकाको वडा नम्बर 3, वडा नम्बर 4, वडा नम्बर 7 यी वडामा हामीले अर्को वर्ष घोषणा गर्ने गरी हामीले कार्यक्रम बनाइरहेका छौँ र बाँकी हामीले निरन्तर रूपमा सम्पन्न गर्नेछौँ। मैले महिला दिदी बहिनीहरू आमाहरूलाई के भन्न चाहन्छु भने जबसम्म हामीहरूले बच्चालाई अस्पतालमा जन्माइन्न तबसम्म आमा र बच्चाको जी
परिषद हुँदैन। त्यसैले मैले हरेक दिदीबहिनी र आमाहरूलाई यो अफिस प्रत्येक घरमा पुर्याइदिनु हुन अनुरोध गर्दछु। मालिका गाउँपालिका चाहन्छ, मालिका गाउँपालिका चाहन्छ कुनै पनि आमा र बच्चाको ज्यान नजाओस्, कुनै पनि बच्चा घरमा जन्माएर उसले संक्रमणको कारण ऊ अपाङ्ग नहोस्, अपाङ्ग नजन्मोस् र